गुड मर्निङ है सबैलाई। मर्निङ सुनेछ है के ल ठिकै छ। क्लास भयो भन्दा अगाडि तिमीहरूको भइरहेछ सर क्लास त। ल त्यो त हिजो कहिले अस्ति तिम्रो क्लास नभएर रहेछ होइन, ठिकै छ। ल म चाहिँ स्टार्ट गरेँ त। अब कति 5 मिनट भइसक्यो, कति कुर्ने 12 जना आइसक्यो रहेछ। ल हिजोको क्वेसन गर्यो तिमीहरूले? कसैलाई प्रब्लम छ गर्नलाई? भिडियो हेरेर गर्न सक्यो भने सक्यो, न त फेरि आज इपिरोम भने एउटै त होला नि हैन सर? त्यो दुईटैमा उयो मात्र हुन्छ, आरडी बार मात्र हुन्छ, त्यो नाम मात्र फरक होइन। दुईटैमा मात्र चिन्ह गरिदिनुहुन्छ। रोमको जुनसुकै रोम भन्यो नि त्यही इपी रोम प्रो, खालि त्यो मात्र फरक हो। अनि न्यान्ड गेटमा त 12 मात्रै गर भन्छ कि अरु पनि गर्नु? न्यान्ड गेटबाटै गर्दैन, हामीलाई डिकोडर र न्यान्ड गेट युज गर्नुपर्छ होइन। जेनरली हाम्रो युनिभर्सल गेट भएको भएर न्यान्ड गेटै युज गरिदिएको हामीले होइन। तिमीले त्यो अरू ठाउँमा त्यो रिफरेन्स लिए पनि जहाँ पनि तिमीले न्यान्ड गेटै युज गरिरहेको देख्छौ होइन। नट गेटहरू जेनरली युज गर्दा न्यान्ड गेट युनिभर्सल भएको भएर चाहिँ हामीले न्यान्ड गेट प्रिफर गरे हो है। अझ एउटा क्वेसन गर्छौँ अनि त्यसपछि हामी 8085 को इन्टरफेसिङतिर बल्ल लाग्छौँ होइन। अब बल्ल जाँचमा खालि 8085 को नसोध्न पनि सक्छ, यसरी नै एड्रेस डिकोडिङ गर भन्न सक्छ होइन। क्वेसन चाहिँ मैले हेरेको छैन कस्तो आएको छ। अनि एउटा चाहिँ के भन्न सकिन्छ भने विथ 8085 भन्छ है। विथ 8085 अहिले त हामीले के गरेको छ, जेनरली सिम्पल हामीले एउटा दुईवटा के अरे ऱ्याम छ भने ऱ्याम, नत्र ऱ्याम र रोम लिएको छ। त्यसपछि एउटा यता डिकोडरबाट चाहिँ सिग्नलहरू पठाएको छ, त्यति गरेको छैन। अब सबै कुरा त्यही नै हो होइन। अब अलिकति के फरक हुन्छ भने हामीले 8085 लाई चाहिँ ल्याउनुपर्छ कि त्यो डिकोडरहरूको ठाउँमा चाहिँ 8085 बाट चाहिँ पास गर्नुपर्छ होइन। अनि ऱ्याम र रोमको डिजाइनहरू पनि अलिकति फरक हुनसक्छ होइन। त्यसमा चाहिँ आउटपुट इनेबलहरू होइन, आरडी बार हुँदैन, ओई बार मात्र हुन्छ के अरे ऱ्यामको के अरे रोमको केसमा होइन। अनि अर्कोमा चाहिँ ओई बार र डब्लु बार हुन्छ होइन। त्यो कुराहरू अहिले म एकछिनमा एक्सप्लेन गर्छु। कुरा सबै त्यही गर्ने जति काम चाहिँ त्यही हो, तर 8085 चाहिँ अब हामीले ल्याउनु पऱ्यो क्या। त्यही भएर तिमीलाई यो पढाएको कारण चाहिँ यो पढेपछि यो चाहिँ ट्रेलर जस्तो भयो होइन। हामीले एक्चुअली क्वेसन चाहिँ जातमा त्यो सोध्न सक्छौँ। एकताल एड्रेस डिकोडिङ सर्किट मात्र पनि सोधेको जस्तो लाग्छ मलाई जाँचमा है। यो मात्र सोध्यो भने यताको 8085 युज गर्नै परेन। तिमीलाई युजिङ 8085 और 8086 भन्यो भने चाहिँ हामीले 8085 र 8086 माइक्रो प्रोसेसरलाई पनि राख्नुपर्छ है। ल स्टार्ट गरेँ त, एउटा क्वेसनबाट स्टार्ट गर्छु म आज होइन। ल यो क्वेसन छ, टिप त यो क्वेसन देखिरहेछ है। तिमीले हिजो सुजनले भनेको थियो नि मलाई किन यही डिकोडरमा 3टा इनेबलले किन हुन्छ भने हामीले यो युज गरे कि यो 74 LS 138 डिकोडर युज गरे हो। त्यसमा चाहिँ 3टा इनेबल हुन्छ। त्यही भएर हामीले डिकोडरको नाम चाहिँ 74 LS 138 छ है। अब तिमीलाई यहाँ के अरे 2732 भनेको छ। यो 2732 भनेको कति हो एक्ज्याक्टली हेर्दाखेरि? क्वेसन 2732 डिभाइड बाई 1024 6 डिभाइड बाई 1024। ल यो क्वेसन टिप त पहिला। तिनटै हो सर? यो 3टा हो। यो हिजो दिएकै कुरा त हो नि। एउटा डिकोडर हुन्छ भन्ने दिएको छ, एउटा चाहिँ यतिको इप्रोम भनेको छ, एड्रेस रेन्ज पनि दिएको छ होइन। अनि एउटा चाहिँ 611 छ 2K/8 भनेको छ होइन। यो क्वेसन टिप सबैले आज हिजोकै कुरा हो यो होइन। हामी अझै 8085 तिर अझै पुगेको छैन हामी। यो एउटा क्वेसन अझै एउटा म गराइन्छु, त्यसपछि चाहिँ अलिकति बल्ल फ्लेक्जिबल हुन्छ होला तिमीलाई पनि होइन। अब यो अगाडि यो 2732 दिएछ नि, यो 6117 दिएछ नि, यो चाहिँ इपिरो के अरे इप्रोमको एउटा यो होइन टाइप हो भनौँ न होइन। तिमीले यहाँ 2732 देखेर चाहिँ नझुक्यो होइन। यो चाहिँ एउटा 4K/8 को एउटा इप्रोम हो होइन, नाम हो त्यसको भनौँ न होइन। जस्तो हामीले 8085 भन्छ नि, एउटा प्रोसेसरको 8085 भने जस्तै इप्रोमको एउटा नाम होइन 2732 भने। अनि यो तलको चाहिँ सिमोस रिड राइट मेमोरीको चाहिँ एउटा यो होइन टाइप हो 611 छ भन्ने है, जुन चाहिँ 2K/8 को हुन्छ, जुन चाहिँ एउटा 4K/8 को हुन्छ। ठिक छ। अब फर्स्टमा हामीले यहाँ के देखिरहेको छ भने हामीलाई एउटा डिकोडर चाहिन्छ रहेछ, एड्रेस डिकोडिङ गर्नु परेछ
हामीले ठिक छ तिमीलाई जातमा क्वेसन यसरी नै सोध्छ क्या है अब हामीलाई दुईटा रहेछ एउटा चाहिँ इप्रोम रहेछ एउटा चाहिँ के रहेछ रिड राइट मेमोरी भनेको के हो ऱ्याम हो हैन एउटा चाहिँ रोम रहेछ एउटा चाहिँ के रहेछ ऱ्याम रहेछ सिमोसको ऱ्याम रहेछ भनेर हामीले बुझ्नु पर्यो फर्स्टमा चाहिँ हैन अब अरू के दिएछ भन्दा एड्रेस रेन्ज सुड बिगिन एट 000 एच भन्ने रहेछ हो एड्रेस चाहिँ कहाँ कतिदेखि कतिसम्म रहेछ भनेर हामीलाई थाहा छैन तर स्टार्टिङ हामीलाई 000 देखेको छ एन्ड एडिसनल 4K मेमोरी स्पेस सुड बी एभाइलेबल फर फ्युचर एक्सपान्सन भनेको मतलब तिम्रो एडिसनल 4K भनेको 2 को पावर अझै 12 चाहिँ अझै एक्सपान्सन भनेको 000 देखि लिएर FFF सम्म हामी चाहिँ पुग्न सक्छौँ भनेर यसले हामीलाई सिम्पली भनिरहेको छ हो अब हाम्रो काम चाहिँ के हुन्छ भन्दा हामीले चारवटा काम गर्छौँ हैन फर्स्टमा चाहिँ के गर्छ यसको एड्रेस लाइन निकाल्छौँ हैन फर्स्ट स्टेपमा चाहिँ कतिवटा एड्रेस लाइन हुन्छ निकाल्छौँ सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ मेमोरी म्यापिङ गर्छौँ कुन कुन चाहिँ चिप सेलेक्टतिर जान्छ कुन कुन रेजिस्टर सेलेक्टतिर जान्छ त्यो काम गर्छौँ थर्डमा चाहिँ चिप सेलेक्टमा भएको पनि कुन कुन चाहिँ त्यो डिकोडरमा जान्छ कुन कुन चाहिँ त्यो बाहिर न्यान्ड गेटबाट जान्छ गर्छौँ अनि फाइनली चाहिँ हामीले के गर्छौँ यसको सर्किट बनाउँछौँ हामीले गर्ने स्टेप त्यति नै होइन ल यसको लागि निकाल नि त तिमीहरूले ल एड्रेस लाइन निकाल त कति कति आउँछ यसको त छुट्टा छुट्टी छ एउटाको त 4K छ एउटाको चाहिँ के छ 2K छ दुईटा छुट्टै छुट्टै गर्नु पर्यो हामीले है यो नम्बर अफ एड्रेस लाइन निकाल्न कसैलाई प्रब्लम छ र सर त्यो फर्स्टको अगाडि दिएको चाहिँ के हो खास त्यो डिकोडर हो क्या 328 हामीले हिजो अस्ति डिकोडर युज गरेको थियो नि त्यो टाइप हो यहाँ हामीले कताको त्यो त बुझेँ मैले त्यो अगाडि टाइप चाहिँ 74 हो यो डिकोडरको नाम हो क्या नाम भन्दा पनि त्यो जस्तो तिमीले 885 भनेर एउटा माइक्रोप्रोसेसर भन्छ 885 भनेर त्यो बिचमा लेख्छ नि यस्तो सरी त्यो पनि यो डिकोडरको नाम चाहिँ त्यो हो 74 त्यो वाला चाहिँ त्यसको डिकोडरको नाम हो भनेको क्या ल तिमीहरू कन्फ्युज हुन्छ भनेर मैले यो क्वेसन दिए होइन तिमीहरू यस्तो आयो भने के गर्ने भन्छ होला होइन ठिक छ ल त्यही भएर यो 2-7-3-2 दिएर पनि नझुक्यो होइन अब यस्तो पनि दिन सकिन्छ यसरी पनि दिन सकिन्छ 4K/8 भनेको यो अगाडिको चाहिँ 4K भनेको चाहिँ हिजो मैले यो के रे हिजोको क्वेसनमा चाहिँ मैले डाटा लेखाउनु चाहिँ बिर्से जस्तो लाग्यो हो यो ऱ्याममा चाहिँ मैले D0 to D7 पनि हुन्छ है भनेर यो चाहिँ मैले हिजो भन्नु बिर्से जस्तो लाग्यो हो तिमीले बनाएको छ D0 to D7 डाटा चाहिँ मैले तिमीलाई हिजो एक्सप्लेन नै गर्ने जस्तो लाग्यो मैले एड्रेसको कुरा चाहिँ गरिहालेँ यो 0 देखि 7 चाहिँ एड्रेस लाइन हुन्छ है यहाँ 0 देखि 7 भएर यहाँ पनि 0 देखि 7 भएको होइन है त्यो चाहिँ कन्फ्युज नहो यो चाहिँ चेन्ज हुन सक्छ 0 देखि 11 सम्म पनि आउन सक्छ 0 देखि 8 पनि आउन सक्छ यो भनेको चाहिँ हाम्रो नम्बर अफ एड्रेस लाइन हो तर यो डाटा चाहिँ सधैँ 0 देखि 7 नै हुन्छ फिक्स हो यो चाहिँ 0 देखि सधैँ 7 नै हुन्छ डाटा भनेको 885 को केसमा चाहिँ जम्मा हामीले कति हुन्छ 8 बिट डाटा हुन्छ त्यही भएर 0 देखि 7 नै हुन्छ यो केसमा है ल मैले हिजो भनेन जस्तो लाग्यो ल ठिक छ क्वेसन साह्रो ल नम्बर अफ एड्रेस लाइन निकाल नि त त्यो त तिमीलाई थाहा छ नि त हैन यहाँ थ्योरीमा के लेखेको छ भने टु डिजाइन अ मेमोरी एड्रेस डिकोडिङ सर्किट फर्स्ट क्याल्कुलेट द नम्बर अफ एड्रेस पिन्स हैन नम्बर अफ एड्रेस लाइन निकाल्नु पर्यो used by the memory device depending upon the memory capacity they can handle then determine the mapping address for memory devices RAM and ROM माथि RAM र ROM दुईटा छ एउटा चाहिँ EEPROM छ एउटा चाहिँ read write memory भनेको RAM नै हो हैन then determine the different address यो यस्तो थ्योरी लेख्नु पर्दैन तिमीले लेखे पनि हुन्छ के गरेर छ एक्सप्लेन गर्दै पनि हुन्छ यो थ्योरी जनरली लेख्नु पर्दैन हैन यहाँ बुझाएको छ then determine the different addresses pin which need to provide हैन इनपुट फर यानी बाइ 2 को डिकोडर हैन डिकोडरमा कुन कुन जान्छ हामीले थाहा पाउनु पर्यो हैन के रे चेन्ज भएको छ भने चाहिँ त्यो चाहिँ डिकोडरमै जान्छ चेन्ज नभएको चाहिँ के जान्छ माथिबाट बबल न्यान्डबाट जान्छ हैन ल अब फर्स्टको यसको क्याल्कुलेट गर ल पिन नम्बर क्याल्कुलेट के रे एड्रेस लाइन क्याल्कुलेट गर सबैले कति कति आयो ल भन मलाई क्याल्कुलेट गर्न कसैलाई प्रब्लम छ भने भन म फेरि एकताल गरिदिन्छु आफैले ल दुईटैको छुट्टै छुट्टै निकाल्नु पर्यो नि यसको साइजै छुट्टै छ साइज छुट्टै भएपछि यसको 4K/8 को छुट्टै आउँछ हिजो त सबैको साइज एउटै थियो एकचोटी निकाले पुग्थ्यो यसको चाहिँ दुईचोटी निकाल्नुपर्छ है साइज फरक छ ल तिमीलाई सिधै त्यो साइज निकाल्न मैले दुई तरिकाबाट सिकाएको थिएँ तिमीलाई हैन एउटा चाहे फर्मुला युज गर अर्को फर्मुला विदाउट फर्मुला युज गर एउटाको 12 एउटाको 11 आएछ त्यही ठीक छ हो ठीक छ 4K को 12 अर्कोको 11 आउँछ होला हैन 2K को चाहिँ 11 ठीक छ तिमीलाई डिफ्रेन्ट तिमीले अहिलेसम्म एउटै मेमोरी वाला गराएको थियो हैन एउटै साइज भएको गराएको थियो यो अलिकति छुट्टा बनाइदियो भने अलिकति तिमीहरू कन्फ्युज हुन्छ क्या है ल ठीक छ म यो चाहिँ एकताल फेरि हिजो जसले बुझ्नु भएको थिएन हैन जसले बुझेको थिएन चाहिँ त्यसलाई म फेरि आज एकचोटि फेरि रिभिजन गराइन्छु है यो भिडियो हेरे पनि नहेरे पनि अब फेरि म आज फेरि एकताल लास्ट रिभिजन गराइन्छु यो कुराको अनि 885 मा बल्ल हामी जम्प गर्छौँ है बुझ्नेले बुझिहाल्यो अब नबुझ्नेले फेरि एकचाल रिभाइज गर्यो भने झनै मजाले बुझ्छ ठीक छ अब हामीलाई
हामीलाई के चाहिन्छ भने पहिला इन्टरफेसिङ गर्नलाई हामीलाई चाहिने भनेको हामीलाई के चाहिन्छ भन्दा एड्रेस डिकोडिङको कुरा चाहिन्छ। एड्रेस डिकोडिङ भनेको डिटेक्सन अफ पेरिफेरल डिभाइसमा एड्रेस कुन कुन हुन्छ त्यो कुरा चाहिने। अब यो केसमा हेर है, हामीलाई एउटा दिएको छ इप्रोम हैन, इप्रोम दिएको छ। स्टेप फर्स्टको कुरा रहेछ, मैले स्टेप फर्स्ट होला स्टेप 1 मा हैन, ठीक छ, स्टेप 1 मा है हामीलाई दिएको छ एउटा चाहिँ इप्रोम दिएको छ, इपिरोम दिएको छ हैन, तिमीले के भन्छौ। अर्को दिएको छ रिड राइट मेमोरी भनेको चाहिँ र्याम दिएको छ है, र्याम दिएको छ हो। अब हामीले र्याम भन्ने बित्तिकै हामीलाई यहाँ के हुन्छ भनेर यस्तो कल्पना गरेको, एउटा चाहिँ सीएस बार हुन्छ, ठीक छ, एउटा सीएस बार हुन्छ। र्याममा चाहिँ के हुन्छ, रिड पनि हुन्छ अनि राइट पनि हुन्छ, ठीक छ, राइट पनि हुन्छ है। अझ तिमीहरू सक्छ भने अझ भिसिसी चाहिँ ग्राउन्ड पनि दिए हुन्छ। भिसिसी यहाँ चाहिँ भिसिसी हैन, पावर भोल्टेज दिने, यहाँ चाहिँ ग्राउन्ड, यो गर्दै पनि ठीक छ, यो भयो है। अब यहाँ हुन्छ डाटा लाइन, नम्बर अफ डाटा लाइन भनेको D0 देखि तिमीलाई इन्टु 8 दिएको छ नि, त्यही दिएको के डाटा लाइन दिएको 4K इन्टु 8 हैन, 4K इन्टु 8। इपिरोम पनि डाटा 8 को रहेछ, त्यहाँ 16 भयो भने त्यहाँ 16 राख्नु पर्यो हैन। यो चाहिँ मेरो इपिरोम हो। इपिरोम भनेको ओन्ली फर रिडिङ भनेको यहाँ सीएस बार त हुन्छ, चिप सेलेक्ट त हुन्छ, यहाँ के मात्र हुन्छ, रिड मात्र हुन्छ। अब यहाँ पनि तिमीहरूले भिसिसी र ग्राउन्ड दिए पनि भयो, अहिले मैले दिएन। ल यहाँ चाहिँ यहाँको डाटा पनि 8 बिट भएको र D0 to D7 भनेर पहिला यति कल्पना गर्नु पर्यो तिम्रो सर्किट चाहिँ किनकि हामीलाई यताको पार्ट पो थाहा हुँदैन त, यताको पार्ट पो थाहा हुँदैन त। हामीलाई यहाँ डिकोडर मात्र छ भने थाहा छ, कसरी जान्छ थाहा छैन, तर यताको पार्ट त हामीलाई पहिले थाहा हुन्छ नि त हैन। अब यहाँको एड्रेस कति हुन्छ हामीलाई यहाँ चाहिने हो कि यहाँ एड्रेस कति हुन्छ त्यो चाहिने हो नि त हो। हिजोको गरेको एक्जाम्पलमा सबैको साइज सेम थियो र हामीले यहाँ जेड दियो, यहाँ त्यही दिन्थ्यो, तर यसमा साइज यसको चाहिँ 4K भनेको छ है, यसको चाहिँ 2K भनेको छ। सो द्याट साइज फरक पर्यो भने चाहिँ यसको एड्रेस लाइन पनि फरक पर्छ पक्कै पनि है। त्यही भएर मैले अब इपिरोमको लागि स्टेप फर्स्टमा चाहिँ मैले टु फाइन्ड हैन, टु फाइन्ड अर टु क्याल्कुलेट नम्बर अफ एड्रेस लाइन भनेर मैले फर्स्ट स्टेपमा गर्नु पर्यो। नम्बर अफ यो सेयरै भएको छैन, सेयर भएको छैन र भयो। मैले स्क्रिन पुरै फुल सेयर गरेँ जस्तो लाग्यो। व्हाइट बोर्ड देखेको छैन र? छैन सर, व्हाइट बोर्ड त देखाएको छैन। म त व्हाइट बोर्ड सेयर गरेको झन् त्यो मजाले देखिरहेको होला नि। ल सर निरज पनि बत्ती गयो खै आएकै छैन भन्नु त फोन आएको थियो मलाई। ल ठिकै छ, बत्ती गयो भने भिडियो हेर्छन्, अब के गर्ने, अप्सन छैन अब बत्ती जान्ला हैन। ल अब देखियो होला हेर त, मैले अघि यो त्यसो भए त फेरि भन्नु पर्यो हैन। म स्टेप फर्स्ट गर्दैछु, स्टेप फर्स्टमा चाहिँ मैले देखेँ है। अब देखेँ सर। ओके ल, अब मसँग यो क्वेसनमा के छ भने एउटा इपिरोम छ, एउटा चाहिँ र्याम छ हैन। रिड राइट मेमोरी भनेको र्याम हो हैन, बोथ गर्न सक्छ, रिड पनि गर्न सक्छ, राइट पनि। अब यो भनेको जेनरल एउटा रोमको सर्किट डिजाइन हो हैन, जहाँ चाहिँ सीएस बार भनेको चिप सेलेक्ट हुन्छ हैन। चिप सेलेक्ट भनेको तिमीले यसरी यो बुझ कि इनेबल गर्छ के यसले। यो चाहिँ हाई भयो भने यो डिसेबल हुन्छ, यो लो भयो सरी यो लो हुँदाखेरि यो चाहिँ काम गर्छ, यो 1 हुँदाखेरि यो डिसेबल हुन्छ हैन, किनकि एक्टिभ लो छ। चिप सेलेक्ट भनेको हामीले इनेबल हुन्थ्यो नि, हामीले इनेबल दिन्थ्यो नि त्यो के अरे डिकोडरमा अर मल्टिप्लेक्सरमा इनेबलको काम। इनेबल चाहिँ 1 भयो भने हाई हुन्छ, 0 भयो भने लो हुन्छ। तर यहाँको इनेबल कस्तो छ, एक्टिभ लो छ, सो द्याट यसमा मैले 0 दिएँ भने यो सर्किट बल्ल काम गर्छ, र्याम बल्ल एक्टिभेट हुन्छ। यो मैले 1 दिएँ भने यो के हुन्छ, काम गर्दैन हैन। तिम्रो बार भन्यो भने यसरी बुझ्यो कि तिम्रो बार हुँदाखेरि त्यो हुन्छ नि, झुकिन्छ क्या। सपोज सीएस बार छ नि, यसरी बुझ्यो भने तिम्रो कहिले पनि झुकिँदैन। ल हेर है, जस्तो सीएस भन्छ नि हैन, सीएसमा तिमीले 1 दिनु हैन, 1 दिन्छौ नि, हामीले त बार नभएको सिग्नलमा 1 दिनु हो नि हैन। यो बार हुनेको मतलब के हो भने 1 को कम्प्लिमेन्ट भएको हो नि त, 1 को कम्प्लिमेन्ट भने 0 हो नि त। त्यही भएर सीएस बार भनेको 0 हुन्छ, यसरी बुझे पनि हुन्छ तिमीले। सीएसमा तिमीले सधैँ 1 दिन्छ, 1 को कम्प्लिमेन्ट भएर 0 हो, सो द्याट यहाँ 0 आएपछि बल्ल यो एक्टिभेट हुन्छ, यहाँ 1 आयो भने यो एक्टिभेट हुँदैन, यसरी बुझ्नु पर्यो। जहाँ जहाँ यस्तो बार देख्छ नि तिमीले, त्यहाँ भनेको तिमीले 1 दियो भने हेरेर त के हुन्छ, तिमीले सीएसमा 1 दियो भने यो कम्प्लिमेन्ट यसले 0 बनाइदिन्छ है। त्यही भएर यहाँ आउनुपर्ने सिग्नल भनेको सधैँ के हुन्छ, एक्टिभ लो नै सिग्नल हुनुपर्छ है, ठिक छ। ल कता गयो, ल दुईटा कुरा रहेछ, एउटा इप्रोम एउटा चाहिँ र्याम रहेछ। अब र्याममा चाहिँ यो हुनुपर्छ, यहाँ भिसिसी र ग्राउन्ड दिए पनि हुन्छ, अहिलेलाई मैले दिए राम्रो होइन, भिसिसी र ग्राउन्ड पनि दिए हुन्छ। अनि यसको डाटा भनेको इप्रोमको लागि 4K इन्टु 8 भनेको थियो होइन, 4K इन्टु 8 भनेको थियो। त्यही भएर डाटा लाइन चाहिँ थाहा छ, D0 to D7 हुन्छ भनेर थाहा छ, तर यहाँ कतिवटा लाइन हुन्छ अझैसम्म मलाई थाहा छैन, मैले क्याल्कुलेट गरेको छैन होइन। अब अर्को भनेको नि यसको लागि 2K इन्टु 8 भनेको छ, सो द्याट 8वटा डाटा लाइन त आउने भयो, D0 to D7 त आउने भयो, तर यहाँको लाइन कति छ, एड्रेस लाइन कति छ त्यो मलाई अहिलेसम्म थाहा छैन। अब मैले निकाल्छु त्यो कुरा है। टु फाइन्ड, अब स्टेप फर्स्टमा टु फाइन्ड द एड्रेस लाइन होइन, टु फाइन्ड द
एड्रेस लाइन टु फाइन्ड द एड्रेस लाइन निकाल्यो भने मैले के हुन्छ होला हेर त मसँग फर्मुला छ हैन फर्मुला के छ भने यहाँ नम्बर अफ बाइट्स हैन नम्बर अफ बाइट्स अगाडि एलएन लेखे पनि भयो लग हाले पनि भयो नम्बर अफ बाइट्स ठीक छ एलएन एलएन यसलाई मैले केले डिभाइड गर्नु पर्यो एलएन 2 ले डिभाइड गर्नु पर्यो हैन एलएन 2 ले डिभाइड गर्नु पर्यो नम्बर अफ बाइट्स भनेको चाहिँ के छ नम्बर अफ साइज इन बाइट्स भनौँ न नम्बर अफ अस्तो लेखौँ न नम्बर अफ भन्दा नि साइज इन बाइट भनेर मात्र लेख्ला साइज इन बाइट त्यसको साइज बाइटमा हुनु पर्यो साइज इन बाइटमा ठीक छ अब फर्स्टको इपिरोमको लागि हेर्यो भने एलएन इपिरोमको केसमा तिम्रो 4 छ 4 के तर के हो केमा छ नि हैन किलोबाइटमा छ हैन त्यसलाई मैले के लानु पर्यो बाइटमा लानु पर्यो 1024 ले मैले के गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो सो दैट एलएन 2 गर्दाखेरि मेरो कति आउनु भयो 12 दिनु भयो हो 12 दिन्छ है अब अर्को केसमा चाहिँ के हुन्छ भन्दा अर्को केसमा चाहिँ अब मैले र्यामको लागि निकाल्दाखेरि एलएन त्यसको साइज भनेको चाहिँ 2 के छ के हुने बित्तिकै हामीले बाइटमा लानला 1024 ले मल्टिप्लाई गर्नु पर्यो हैन 1024 डिवाइडेड बाइ एलएन 2 गर्दाखेरि मेरो कति आउँछ 11 आउँदो रहेछ यो एउटा तरिका भयो अब मलाई यसरी गर्न झ्याउ लाग्यो भने मैले चिम्दै 4k भनेको यो सम्झिनु पर्यो कि तिमीले 1k भनेको चाहिँ कति हो 2 को पावर 10 हो हैन 2k भनेको कति हो 2k भनेको 2 into 2 को पावर 10 त हो नि हैन यो पछाडीको k भनेको चाहिँ 2 को पावर 10 हो यो k भनेको चाहिँ 2 को पावर 10 हो हैन ठीक छ अब यहाँ 2 भनेपछि यो यहाँको पावर 1 र यो जोड्दाखेरि कति हुने भयो 2 को पावर 11 हुने भयो फाइनली सो दैट यसमा 11 आउने भयो 4 हुँदाखेरि 4k हुँदाखेरि कसरी हुन्छ 4k हुँदाखेरि 4 भनेको चाहिँ पछाडी के त 2 को पावर 10 छदैछ 2 को पावर 10 भनेको के त छदैछ 4 हुनलाई 2 को पावर 2 हुनु पर्यो नि त हैन 2 को पावर 2 हुनु पर्यो भने चाहिँ 10 र 2 जोड्दा 12 हुन्छ यसलाई मैले लेखेँ भने 2 को पावर 12 हुन्छ त्यो भनेको कति हो 12 वटा एड्रेस लाइन हुन्छ यसरी थाहा पत्ता लगाए पनि हुन्छ नत्र यसरी फर्मुला लगाएर पत्ता लगाए पनि हुन्छ तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर है त ल ठीक छ यो एड्रेस लाइन निकाल्न तिमीले बुझ्यौ होला है ल मैले चाहिँ अहिले के पाएँ भने इपिरोमको लागि चाहिँ मैले 12 पाएँ अनि र्यामको लागि मैले कति पाएँ 11 पाएँ ल फर्स्ट काम हाम्रो सक्यो ठीक छ यो यति गर्यो सबैले गरे सर ओके ल फर्स्ट काम हाम्रो सक्यो है अब हाम्रो काम भनेको मेमोरी म्यापिङको छ हैन स्टेप 2 मा तिमीहरु हेर्यो भने स्टेप 2 मा हेर्यो भने अब हामीले कहाँ गयो ल यो फर्स्ट काम हामीले त्यही नै गरेछ हैन यो फर्स्ट काम हामीले त्यही नै गरेछ ल अब मेमोरी म्यापिङ गर्नु पर्यो मेमोरी म्यापिङ टेबल छ हैन हामीसँग ल अब स्टेप 2 मा आउँछ स्टेप 2 मा भनेको चाहिँ मेमोरी म्यापिङ मैले एकदम सर्टकटमा लेखेको छु मेमोरी म्यापिङ है ल मेमोरी म्यापिङमा के हुनुपर्छ भन्दाखेरि हाम्रो यहाँ एड्रेस हुनुपर्छ हैन एड्रेस हुनुपर्छ एड्रेस भनेको चाहिँ एड्रेसको लागि एड्रेस छ ठीक छ है एड्रेस हुनुपर्छ अनि यहाँ चाहिँ के हुनुपर्छ हाम्रो मेमोरी ब्लक कुन हो हैन मेमोरी ब्लक कुन हो त्यो चाहिँ हुनुपर्छ हैन ठीक छ अब एड्रेस चाहिँ ल मैले यसरी राख्दै हिजो मैले एकै ठाउँमा राख्दै थिएँ यही राख्दै थिएँ अलिकति छुट्टाइदिएको मात्र होइन अब मेमोरी ब्लकमा चाहिँ हाम्रो के छ दुईटा मेमोरी छ एउटा चाहिँ इपिरोम छ एउटा चाहिँ इपिरोम रहेछ हैन एउटा चाहिँ इपिरोम छ ठीक छ एउटा चाहिँ इपिरोम छ यसको हाम्रो निकाल्नु पर्नेको एउटा स्टार्टिङ एड्रेस हो एउटा इन्डिङ एड्रेस हो हैन हिजो चाहिँ मैले यही लेख्दै थिएँ तिमीहरू अलिकति छुट्टै लेखे पनि यही लेखे पनि हुन्छ त्यो फरक पर्दैन हैन अलिकति नोटेसन राम्रो देखाउनलाई मात्र मैले यता लेखिदिएको हैन अब अर्को हुन्छ हाम्रो र्यामको लागि पनि के हुन्छ हाम्रो स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेस अब यो केसमा हेरे तिमीहरूलाई क्वेशन एकताल तिमीहरूले पढ है यो क्वेशन पढ्यो भने हेर त एड्रेस रेन्ज शुड बिगिन एट 00 भनेको इपिरोम नै पहिला आउनु पर्छ हिजोको केसमा त्यस्तो केही पनि भनेको थिएन तिमी पहिला र्याम ल्याऊ रोम ल्याऊ तर यो केसमा हेर त इपिरोम एड्रेस रेन्ज शुड बी बिगिन एट भनेर भनेको इपिरोम नै 00 बाट सुरु हुन्छ भनेर त्यही भएर मैले अगाडि र्याम लिन पाएँ हिजोको केसमा त पाउँथ्यो हैन हिजोको केसमा त कुन पहिला कुन अगाडि भनेकै थिएन सिम्पली स्टार्टिङ एड्रेस मात्र भनेको थियो को पहिला भनेको थियो तर अलरेडी यहाँ इपिरोमको चाहिँ स्टार्टिङ एड्रेसै भनेको छ सो दैट मैले यो केसमा चाहिँ इपिरोमलाई नै अगाडि लिनु पर्यो है मैले यो र्यामलाई अगाडि लिन पाएन है अब एड्रेस छँदैछ अब एड्रेस यहाँ भयो हैन अलिकति मैले यसलाई हल्का सानो गरेँ देखिन्छ होला र मस्त होला देखेछ है यो हल्का जुम गरे ल देखिरहेछ है यो पुरै यहाँ देखिने गरी मैले बनाउन लागे ल अब मैले यहाँ मैले के हुन्छ भने मैले यहाँ भनेको A0 देखि कतिसम्म राख्नु पर्यो A15 सम्म राख्नु पर्यो हैन एकताल कन्ट्रोल जेड ल A0 देखि A15 सम्म मैले यहाँ राख्नु पर्यो हैन यहाँ मेरो A15 हुन्छ
हामी LSB बाट सुरु गर्छौँ हैन, लिस्ट सिग्निफिकेन्ट बिटबाट सुरु गर्छौँ। त्यसपछि A14 हुन्छ, A14 हुन्छ, A13 हुन्छ, 13, A12 हैन, A12, A11, so A10 हैन, A10, A9, A8, A7, 6 अनि 6, 5, 5, 4 अलिकति अडेन, 3 अनि ल यो हामीलाई चाहिएन, ल यति गरिदिन्छ, A3 अनि A2 अनि A1 ल दिस इज माई 16 बिट एड्रेस ओके ल है। अब हजुर A0 ए सरी A0 पनि बिर्सेँ ल A0 है ल। अब दिस इज माई 16 बिट 0 to 15 हैन। अब मेरो EPROM को लागि मेरो के भनेको छ स्टार्टिङ दिएकै छ सो द्याट 0 0 0 0 भयो ल। अब मलाई इन्डिङ एड्रेस पनि मैले हिजो दुईटा वेमा भनेको थिएन। अब तिम्रो EPROM को लागि हेर त EPROM को लागि एड्रेस अफ लाइन कति आएको छ 12 आएको छ हैन। 12 आएको छ भनेपछि 0 देखि 11 यहाँ आउनु पर्यो EPROM को लागि है। भनेपछि तिम्रो EPROM को लागि मात्र अलिकति मैले यसरी अलिकति बनाउन खोजेँ हैन। बल्ल EPROM को लागि मात्र मैले यति गरेँ ल। EPROM को लागि हैन। अब यो सबै 0 भनेपछि त 16 बिट को लागि यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0 ओके। यो सबै 0 नै हुने भयो यसको लागि त यो केसमा हैन। यो पनि 0 यो 0 यो 0 सबै किनकि यी सबै 0 दिएको छ हैन। यो खाली त्यसलाई बाइनरीमा मात्र चेन्ज गरे हो 0 लाई हैन। यो पनि 0 यो पनि 0 यो पनि 0। अब मैले हिजो के भनेको थिएँ भने अब इन्डिङ एड्रेस निकाल्ने बेला जहाँसम्म एड्रेस लाइन छ त्यसलाई चाहिँ फ्लिप गरिदिने भनेको मतलब 0 देखि 11 हाम्रो 12 वटा एड्रेस लाइन 0 देखि 11 यो चाहिँ यसलाई चाहिँ 1 गरिदिने रे हैन 1 गरिदिने रे ठीक छ। यसलाई चाहिँ 1 गरिदिने रे अनि जुन चाहिँ हुन्छ नि यो यो यति चाहिँ हामीले रजिस्टर सेलेक्टको लागि गर्छ है। म यहाँ पनि लेख्दिएँ हैन रजिस्टर सेलेक्टको लागि रजिस्टर सेलेक्टको लागि भनेको मतलब त्यो र्यामको रोमको जो तिनीहरूलाई दिन काम लाग्छ। यति चाहिँ हामीलाई चिप सेलेक्टको लागि चिप सेलेक्टमा पुरै पनि जाँदैन हैन कुनै एउटा दुईटामा जान्छ चिप सेलेक्टको लागि काम गर्छ। यो चाहिँ रेजिस्टर सेलेक्टको पार्ट चाहिँ खाली 0 छ भने 1 गरिदिने 1 छ भने 0 गरिदिने रे यताको पार्ट चाहिँ के गरिदिने एज इट इज राख्ने यो एउटा वे भयो। अब यो गर्दाखेरि तिमीले के भेट्छौ यो भनेको 0 0 छ। अब यो भनेको अगाडिको 0 छ 0 F F F भेट्छौ किनकि यो 4 वटा बिट भनेको 0 हो यो 4 वटा भनेको F हो यो 4 वटा भनेको F हो यो भनेको 4 वटा F 15 हो नि त F भनेको सो द्याट 3टा F भयो। यो एउटा उपाय भयो हैन। अब मलाई चाहिँ यसरी गर्न अलिकति कन्फ्युज लागेर हैन मसँग फर्मुलाबाट मलाई सजिलो लाग्छ भने के छ फर्मुला भनेको तिमीहरुको इन एड्रेस निकाल्ने भनेको फर्मुला भनेको बेस एड्रेस भनेको सुरुको लागि चाहिँ स्टार्टिङ एड्रेस भन्छ हैन त्यसपछि बेस हुँदै जान्छ त्यो गरिन पनि नत्र सबैको लागि स्टार्टिङ नै भन्दै पनि भएन। बेस एड्रेस प्लस साइज इन बाइट माइनस 1 छ फर्मुला है। अब बेस एड्रेस भनेको फर्स्टको लागि कति छ तिमीले यो बेस एड्रेस नजोडे पनि यो यति मात्र निकाल्दिन्छ के। साइज इन बाइट माइनस 1 भनेको कति साइज इन बाइट भनेको हाम्रो कति छ 1024 इन्टु कति गर्नु पर्यो 4 EPROM को लागि 4 माइनस 1 यो गर्दाखेरि कति आउँछ यो गर्दाखेरि 0 FFF हो यो गर्दाखेरि कति आउँछ 0 FFF आउँदैन होला यो हैन सुरुमा त डेसिमलमै आउँछ नि डेसिमल भने 4000 कति आउँछ 1024 इन्टु 4 अनि 4095 आउँदो रहेछ 4095 आउँदो रहेछ हो। अब तिमीहरूले ध्यान के दिनु पर्यो भने यो साइज इन बाइट माइनस 1 गर्दाखेरि यो भ्यालु चाहिँ हाम्रो केमा आउँछ डेसिमलमा आउँछ। तर हाम्रो बेस एड्रेस केमा छ हेक्साडेसिमल छ। हेक्साडेसिमलमा हाम्रो माइक्रोप्रोसेसर भरिने काम केमा हुन्छ हेक्साडेसिमलमा हुन्छ सो द्याट वी हेभ टु कन्भर्ट इट इन्टु हेक्साडेसिमल 4095 ला अब हामीले केमा के रे कन्भर्ट गर्नु पर्यो हेक्सामा व्हिच इज FFF हो। अब यो सुरुमा चाहिँ 000 मा 0 FFF जोड्दाखेरि कति आउँछ 0 FFF आउँछ हो। सो इन दिस वे वी क्यान के रे फाइन्ड द इन्डिङ एड्रेस आइदर फ्रम दिस वे और यु क्यान युज फर्मुला तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही गर है। तर फर्मुला भयो भने चाहिँ कहिले पनि मिस्टेक खाँदैन त्यो चाहिँ एउटा हो हैन। ल यो गऱ्यो भने तिमीहरू यहाँ हुन्छ नि यो एड्रेस लाइन लिँदाखेरि कुनैलाई यता लिँदैन कुनै यता लिँदैन। ल अब यसको स्टार्टिङ एड्रेस भनेको माथिको एड्रेसमा के हुनुपर्छ +1 गर्नुपर्छ भनेको मतलब 0 FFF मा तिमीले कति जोड्नु पर्यो 1 जोड्नु पर्यो कति हुन्छ 0 FFF मा तिमीले 1 जोड्दाखेरि कति हुन्छ 1 FFF हुन्छ हैन। भन्छ यसको स्टार्टिङ एड्रेस भनेको कति आयो 1000 भयो है। सिम्पली के गरेको भनेको तिमीलाई अलिकति बुझ्नलाई मैले यहाँ लेख्दै हैन तिमीहरू नोट डाउन गर है। यस्तो कुराहरू अहिले क्लास हुँदा त थाहा हुन्छ तर पछि गएर तिमीहरूको पढ्ने बानी पछि हुन्छ नि त त्यो बेला तिमीहरू फेरि बिर्सिन्छ क्या। यो भनेको चाहिँ के गर्ने भन्दा हाम्रो
यसको इन्डिङ एड्रेसमा यसको स्टार्टिङ के अरे 1 जोडेर हामीले के निकाल्छ यसको इन्डिङ के अरे स्टार्टिङ एड्रेस निकाल्छ 1000 भयो 1000 हुने बित्तिकै यो कति हो 0 0 0 1 1 को बाइनरी त्यसपछि सबै 0 छ यो पनि 0 यो 1 2 3 4 1 2 3 4 त्यसपछि 1 2 3 4 ल हो अब हेर है अबको तलको केसमा र्यामको लागि पनि 12 हो त हैन नि त रामको लागि त कतिवटा हो राम भन्ने र्यामको लागि कतिवटा हो 10 वटा हो 10 वटा भइसक्यो त यहाँबाट गर्नु पर्यो नि त अब अघि जस्तै तिमीहरू 11 सम्म गयो भने त हाम्रो बिग्ड्यो नि त अब त हाम्रो 11 वटा एड्रेस लाइन छ नि त त्यही भएर यहाँ 10 बाट आएको भनेको यो हो नि त हैन कतिवटा भयो मेरो अलिकति बढी भयो क्या 4 4 8 9 10 11 मेरो अलिकति यो यहाँ अलिक बढी भइसक्यो ठिकै छ यसलाई मैले हल्का मेटाएँ ल मैले ग्रुपिङ गर्दाखेरि यो मेरो 0 1 2 3 4 5 6 7 8 9 10 ल यही नै हुँदो रहेछ यही नै हुँदो रहेछ ल 11 वटा एड्रेस लाइन 11 हुन्छ ए 11 0 0 बाट गरिसु नि त 0 1 2 ठीक हो 3 सर 4 5 6 7 8 9 10 यही त अघिको ठिकै रहेछ मैले अलिकति यो अनुसार नलेखेको अलिकति यता सरी के भनेर हो हैन ल यो भएन ठीक छ अब यो हेर्दाखेरि तिमीले अब अघि जस्तै यताकोलाई चेन्ज गरिदिने हैन यो 1 1 1 यो 1 1 1 1 भयो यो 1 1 1 1 भयो ठीक छ 0 लाई 1 1 लाई 0 गर्ने हैन यो एज इट इज हुन्छ त्यसो यो 0 0 0 1 0 हुन्छ भनेपछि कति आयो यसको लागि अगाडिको 1 छ अगाडिको 1 नै भयो 1 नै भयो यो भनेको कति भयो 0 1 1 1 भनेको कति हो 7 7 भनेपछि 1 7 यो 4 1 भनेको f भयो अनि यो पनि कति भयो f भयो 1 7 ff आउँदो रहेछ 1 7 ff आउँदो रहेछ ठीक छ है ल सर बिआउला नि त्यो बिचो त 0 1 1 1 दिने हैन र 0 1 1 1 भनेको कति हो बी हैन र 7 हैन कहाँ बी हुन्छ बी लाई त बा 11 आउनु पर्यो नि ठिक ठिक सर मलाई 4 4 हो त ए हैन त्यो यो चाडा ल्याउ न चाड बी आउनलाई त अगाडिको 8 4 के अरे 8 4 12 12 हैन 8 2 1 राउन्ड पर्यो 8 यहाँ राउन्ड यो 1 7 ff आउनु पर्यो ठिकै छ है ल अब हेर्नु पर्यो हामीले अब हेर्दाखेरि तिमीहरूले के भेट्छौ भने अब हाम्रो काम दुईटा स्टेप आउने हामीले सक्यो यहाँसम्म कसैले कोही प्रब्लम छ हिजो अलिकति नबुझ्नेहरूले बुझ्यो होला नि त आज केही छ तिमीहरूलाई सोध्नुपर्ने यसमा छ छैन होला है ल अब स्टेप 3 मा जाउँ स्टेप 3 भनेको चाहिँ अब कुन चाहिँ स्टेप 3 को लागि लेख्यो भने हैन स्टेप 3 को लागि लेख्यो भने म यहाँ भनिदिन्छु है यसैबाट भनिदिन्छु स्टेप 3 को कुरा चाहिँ ल अहिलेसम्म हामीले गर्यो भनेको यो गर्यो हैन अब यसले यहाँ 2000 बाट दिएको छ स्टार्टिङ एड्रेस नयाँ बनाइदिएको छ यसले यो डजन्ट म्याटर हैन +1 जोडेर गर्ने हो खास गरी हैन यसले चाहिँ स्टार्टिङ नयाँ स्टार्ट गर्दा छ के यसले स्टार्टिङ यो एड्रेस नगरिकन नयाँ एड्रेस स्टार्टिङ गर्दा छ है ठीक छ ल अब हामीले यहाँसम्म काम सक्यो अब हाम्रो थर्ड स्टेप भनेको चाहिँ डिसाइड डिकोडर पिन्स हैन डिसाइड डिकोडर पिन्स डिकोडरमा कुन पिन जान्छ र माथि न्यान्ड गेटबाट कुन जान्छ त्यही डिसाइड गर्ने हो नि त हैन अब यसलाई सरर हेर्यो भने हाम्रो केसमा हेर्यो भने अब त्यो डिसाइड गर्ने भनेको चाहिँ त्यो डिसाइड गर्ने भनेको चाहिँ कसरी हो भन्दा रोम के अरे यसको लागि हेर्नु पर्यो कति हुन्छ यसको डिसाइडिङ पिन कुन जान्छ यसको लागि कुनलाई हेर्ने अब 11 बाटाको लागि हेर्ने हो कि 10 बाटाको लागि हेर्ने कि कहाँबाट हेर्ने हो त अब कहाँबाट हेर्ने ल भन त 10 बाट हेर्ने हो कि 11 बाटाको लागि हेर्ने हो कि कहाँबाट हेर्ने हो ल ठिकै छ एकछिन हुन्छ नि सोचिराख म त्यो बेलासम्म एउटा कुरा यहाँ भनिदिइहाल्छु होइन अहिले हामीले ऱ्याम बनाएको थियो नि कताको ल ऱ्याम बनाएको थियो नि ऱ्याम र रोम बनाएको थियो नि हो अब यहाँ चाहिँ कति आउने भयो भन्दा तिम्रो यो इपी रोमको लागि चाहिँ यहाँ कति दिने भयो तिमीले 0 देखि A0 देखि A11 सम्म यहाँ जाने भयो होइन इपी रोमको केसमा अब बल्ल थाहा भयो क्या यहाँ कति हुन्छ भनेर बल्ल थाहा भयो A0 देखि A11 सम्म यहाँ पाउने भयो अनि A0 देखि A10 सम्म चाहिँ ऱ्यामको लागि जाने भयो हिजो त सेम गएको थियो हिजो त सेम 9 छ भने 9 10 छ भने 10 गएको थियो तर अहिलेको केसमा चाहिँ यसको 11 वटा लाइन रहेछ यसको चाहिँ 12 वटा लाइन रहेछ त्यही भएर त्यहाँ फरक पर्यो ठीक छ है ठीक छ नि है ल यहाँसम्म कसैलाई केही प्रब्लम छैन होला ल अब हामीले हेर्ने भनेको चाहिँ के हो
यहाँ हेर्नु पर्यो अब हामीले चाहिँ डिसाइड गर्नु पर्यो नि त कुन चाहिँ पिन हो, कुन चाहिँ पिन हो, कुन चाहिँ पिन चाहिँ डिकोडरमा कुन चाहिँ पिन डिकोडरमा दिने, कुन चाहिँ पिन त्यसमा दिने। अब हाम्रो काम त्यति गरेपछि हाम्रो त सर्किट अब बन्ने आज। अब के गर्ने ल हेर त, यहाँ त अलिकति कन्फ्लिक्ट हिजो त यही थियो, अब यहीँबाट गर्दै थियो, अब आज त यता पनि छ लाइन, यता पनि त दुईटा लाइन भएपछि अब के गर्ने हो? त्यो कमबाट गर्ने होला सर, 10 बाट गर्ने होला नि। 8 वटा डिकोडरमा लाइन छ, छुट्टा छुट्टै गर्ने। अब के गर्ने ल भन त, 8 वटा लाइन चाहिँ कसरी गर्ने? कमबाट गर्ने कि A10 बाट लिने कि A11 बाट लिने? हिजो त A11 सम्म त सकिसक्यो थियो, उता गयो। अब चिप सेलेक्टको लागि चाहिँ अब हामीले के गर्नु पर्यो त, A11 बाट लिने हो कि के गर्ने हो त? अलिकति हामीलाई प्रब्लम भयो। धेरै भएको चाहिँ लिने होला, A11 देखि लिने होला। धेरै भएको लिने कि थोरै भएको? A11 देखि लिने होला। A11 मा 11 देखि लिने हो। अनि एउटामा 11 सिलेक्ट बनाएको छ। 11 मा फरक छ, 12 मा पनि फरक छ हैन? के गर्ने होला ल भन? अझै यसो के गर्ने? यस्तो होला क्या सर, यो पियरमा हेर्ने होला क्या त्यो, त्यही भएर 12 यो 11 पछाडि गर्ने होला क्या। 11 पछाडि डिकोडर त 3x8 को हैन र, अनि तीनटा चेन्ज हुनु पर्ने हैन र भने। त्यही त डिकोडर 3/8 को भनेपछि त तीनटा तिमीले भ्यालु दिनु पर्यो नि त हैन? अनि एउटा के दिने? एउटा के दिने त हो? अरु कुन चेन्ज भएको छ यहाँ? चेन्ज भएको कुनै छ यहाँ? कुन चेन्ज भएको छ? A11 चेन्ज भएको छ। हजुर, A11 चेन्ज भएको छ हैन? A12 पनि चेन्ज भएको छ हैन? तर अरु कुनै पनि चेन्ज भएको त्यो ल झनै एउटा फसाद पर्यो। हामीलाई तीनटा चेन्ज भएको दिनुपर्ने, तीनटा चेन्जै छैन। हामीले के भन्दा छ तीनटा दुईटा युज त गर्नै पाएन। तिमीलाई क्वेशनमा 3/8 को डिकोडर युज गरेर भनेको छ है। अलिकति प्रब्लम आयो नि त हामीलाई। ल ग्राउन्ड गर्दिने। के गर्दिने? र्यामको एड्रेस चेन्ज गरिदिनु क्या। हजुर, र्यामको स्टार्टिङ एड्रेस चेन्ज गरिदिनु। र्यामको एड्रेस? कस्तो र्यामको एड्रेस? त्यो 1000 चेन्ज गर्नै मिल्दैन क्वेशनमै। त्यही के गर्न मिल्दैन रे? एड्रेस चेन्ज गर्ने भन्छ, अनि क्वेशनमै तोकिराखेको छ यहाँदेखि स्टार्ट भनेर। अनि त्यो त अब एड्रेस चेन्ज गर्यो भने त त्यो अब एड्रेस चेन्ज गर्यो भने पनि मिल्दैन। एड्रेस त चेन्ज गर्ने भने जेनरली एड्रेस त सबै कि यसको लागि छुट्टै एड्रेस दिनु पर्यो हैन? अब यसमा प्रब्लम आयो हैन हामीलाई प्रब्लम आयो। हामीलाई 3/8 को डिकोडर भनेको छ, मजाले भनेको छ हैन? अब तिमीहरु यो केसमा के गर्नु पर्यो भने, ल हेर तीनटा लिनु पर्यो भने चाहिँ तिम्रो सानोबाट लिनु पर्यो। ठीक छ, अघि विकासले अघि गोले भने त सानोबाट लिनु पर्यो। अब हेर है, अलिकति बुझ है, सानोबाट लिनु पर्यो भनेपछि तिमीहरु एउटा 11 चेन्ज भएको छ, एउटा 11 जान्छ डिकोडरमा है, एउटा 12 चेन्ज भएको छ, यो पनि जान्छ डिकोडरमा, अर्को जान्छ 13 पनि जान्छ, किनकि एउटा त दिनु पर्यो नि त एड्रेस। त्यसलाई त हो 13 चाहिँ के हुन्छ, सधैँ 0 हुन्छ, फिक्स हुन्छ त्यो बेला चाहिँ है। मैले भनेको बुझ्यो कि नै? त्यो 14-15 नि जानु, 14-15 नि जानु सक्छ नि फेरि सर। मिल्छ हो, 14 लाई लिए पनि हुन्छ, 15 लाई लिए पनि हुन्छ, एउटा लिनै पर्यो कि। अझ हामीले यहाँ 2/4 को डिकोडर भयो त हाम्रो कामै सकिसक्यो। 11 12 लिन्थ्यो, हाम्रो कामै सकिसक्यो। तर हामीले अझ एउटा दिनु पर्यो नि त। तिमीले 13 लिए पनि भयो, 14 लिए पनि भयो, 15 लिनु भयो, तर एउटा लिनै पर्यो कि अझ है। तिमीले चाहे 13 लियो, चाहे 14 लियो, चाहे 15 लियो है, त्यो जुन लिए पनि भयो। ठीक छ। अब यहाँ तिमीले हेर्यो भने यहाँ त त्यसको चाहिँ के फरक छ भन्दा, हामीले गरेको र यहाँ यसकोमा के फरक छ भन्दा, एकैछिन ल। हियर आफ्टर प्लेसिङ EPROM वी नीड टु रिजर्भ 4K/8। 4K/8 मेमोरी भने कति हो? एकैछिन ल। 000 देखि लिएर FFF सम्म भन्छ त। एकैछिन 0000 4K/8 हैन, 2 को पावर 10। एकैछिन यहाँ हामीले 1000 लिन मिलेन क्या, किनकि 4K/8 भनेर रहेछ नि त हैन? रिजर्भ पनि गर्नु हो, रिजर्भ भनेर रहेछ। त्यही भएर हामीले यहाँ 2000 के रे 1000 लिनु पाएन। 2000 लिए पनि त्यही प्रब्लम आउँछ हैन? यहाँ एउटै कुरा आउँछ है। जस्तो 4K/8 भनेको 4 भनेको 4 × 1 24, 4000 छैन भनेको FFF आउँछ 000 देखि लिएर। त्यसले FFF भनेको त्यहाँ 2 को पावर 12 लिनु पर्यो। हो, यो केसमा अलिकति सक्षम है। जस्तो हामीले यहाँ के रे यसमा चाहिँ मैले अघि यो हेरेन छ, रिजर्भ भनेर रहेछ नि त हैन? रिजर्भ गरेर रहेछ भनेछ नि त यसले कताको। should begin 000 and additional 4K memory। 4K memory भनेको त्यसले अझै त्यो बढी रिजर्भ गरिरहेछ के। हाम्रो
हामीले सिम्पली निकाल्दाखेरि त के अरे 0FFF सम्म त निकाल्यो, यो त भइ नै हाल्यो। अझ एक्स्ट्रा मेमोरी पनि के गरेर रिजर्भ गरेर राखेको छ भनेर हैन। त्यही भएर अझै FFF अझै जोडिनु पर्यो क्या यसमा। 00FF मा अझै FFF जोडेर चाहिँ बल्ल 2000 गराएको छ, रिजर्भ मेमोरीको लागि चाहिँ गराएको छ। खास गरी त्यो नगरे पनि हुनुपर्ने हो जस्तो लाग्यो मलाई, तर यहाँ चाहिँ त्यस्तो गराएको छ। खास गरी रिजर्भ भनेको त 000 देखि लिएर एकैछिन ल, एड्रेस रेन्ज शुड बिगिन एट 000 एन्ड एडिसनल 4K मेमोरी स्पेस शुड बी एभाइलेबल फर फ्युचर एक्सपान्सन भनेको छ। 000 बाट चाहिँ बिगिन छ, ठिक छ। त्यसलाई हामीले इन्डिङ एड्रेस भनेको 4K दिएको छ हो, ल ठिकै छ। यही गरिदियो, 2000 नै राखेर गरिदियो। फ्युचर एक्सपान्सनको लागि भने चाहिँ पछि त्यसको एक्सपान्सनको, किनकि यस्तो भनेको छ 4K भन्ने बित्तिकै 000 देखि लिएर 0FF सम्म त हो यसको यो नै हुने भयो। तर पछि 4K एक्सपान्सन भनेको अझै FFF अझै त्यसलाई बढी एक्सपान्सन गर्न लाग्ने छ भने, त्यही यसको स्ट्यान्डिङ एड्रेस भनेको त यो 0FFF मा यही 0FF नै जोडेको क्या है। यो 2000 नै गर्यो यसमा। यो रिजर्भ भनेको भएर अलिकति हामीलाई प्रब्लम भयो हैन। रिजर्भ भनेको भएर चाहिँ हामीले यहाँ 0FF बाट सुरु गर्न के अरे 1000 बाट सुरु गर्न पाएन है। कुरा बुझ्यो नि हैन? बुझेँ सर, एडिसन त्यो कुरा हो। एडिसनल भनेको यो हामीले छुटाएर रहेछ कि अघि, एडिसनल पनि जोड्नु पर्यो नि त हैन। एडिसनल नभनेको भए सिम्पली हामीले 1000 राखेर मिल्थ्यो, अहिले त मिलिरहेछ हैन। किन त यस्तो गर्दैन, क्वेसनमा एडिसनल हटाइदेऊ न हैन, हामीले गरेको मिल्छ अहिलेको हैन। क्वेसनबाट एडिसनल हटाएर त्यो भएर अब एडिसनल आयो भने फेरि तिमीहरू कन्फ्युज हुन्छ है। त्यही भएर जाँचमा यो क्वेसन गराएको कारण चाहिँ के हो, तिमीहरू एकताल त्यो डिकोडर देखेर तिमीहरू टेन्सन हुन्छ। अनि तिमीले त्यो 3/8 को डिकोडर भनेको छ, यहाँ तिमीहरूको 3टा चेन्ज भएकै छैन है। ल अहिले 2000 नै राखेर गरिदिउँ, ल 2000 नै राखेर गरिदिउँ है। किनकि फर्दर एक्सपान्सनको लागि पनि भनेर रहेछ नि त हैन। त्यो हामीले मिस गर्यो। हजुर आफै अज्युम गरे 2000 हैन, यो 0FF मा 0FFF जोडेको तिम्रो यो त त्यसको इपिरोमको एउटा साइज भइहाल्यो हैन। इपिरोमको साइज भइहाल्यो हो। त्यसले फर्दर अझ 4K अझ एक्सपान्सन गर्ने भयो के। 4K भनेको त कति हो फेरि? 4K भनेको तिमीले हेक्जामा लग्यो भने 4096 को हेक्जा भनेको कति हुन्छ? 4096 को हेक्सा भनेको एकैछिन ल, त्यो 4वटा एप एकैछिन ल, के हो एकछिन 4096 म एकछिन गर्दैछु। 4096 को एक्स भनेको 1000 हुन्छ हैन। अनि 0FF मा 1000 जोड न कति हुन्छ? 1FFF आयो प्लस 1FF अब छैन भन्छ 1FFF सम्म त त्यसले रिजर्भ गर्ने भयो क्या हैन। 1FFF सम्म त्यसले रिजर्भ गर्ने भयो। 1FFF मा अब 1 जोडेपछि बल्ल 2000 बाट हामीले स्टार्ट गर्नुपर्ने भयो क्या। बुझ्यो नि मैले भनेको कुरा? 2000 पनि त्यसै एजुम गरेको होइन क्या। त्यसले 4K एक्स्ट्रा लिन्छ। 4K एक्स्ट्रा भनेको तिम्रो कति हो? 4096 भनेको कति हो तिम्रो? 1000 चाहिँ त्यसले बढी लिँदो रहेछ भनेपछि तिम्रो यो इन्डिङ एड्रेस यसको 0FFF नभइकन 1FFF हुन्छ भनेको क्या त्यो बेला हैन। अहिले त तिमीले चाहिँ रिजर्भ गरेछ के, त्यसले फर्दर एक्सपान्सन पनि गर्न मिल्छ भन्ने रिजर्भ गरेर रहेछ। त्यही भएर 1FFF सम्म त्यसको के भयो? इन्डिङ एड्रेस भयो। अब यसमा +1 जोडेर चाहिँ हामीले 2000 गरेको क्या है। बुझ्छ क्वेसन? अब बुझ्यो नि हैन किन 2000 राखेको? बुझेँ सर। त्यो एक्सपान्सन नभनेको भए हामीलाई प्रब्लमै हुन्थेन हैन। एक्सपान्सनको पार्ट चाहिँ हामीले नभनेको हामीले सिधै 1000 नै गर्थ्यो, केही मतलब हुँदैन। यो 0FFF मा 1 जोडेपछि 2000 आउँथ्यो। तर अहिले के भन्यो भने 4K अझ एक्सपान्सन गर्न मिल्छ फ्युचरमा भनेर, त्यो भएर अझ हामीले यसको इन्डिङ एड्रेस चाहिँ 0FFF पनि भएन हैन, 1FFF। यो किनकि फ्युचरको लागि भन्छ यसको फ्युचरमा गएर कति हुन सक्दो रहेछ? 1FFF हुन सक्दो रहेछ। त्यही भएर र्यामको लागि चाहिँ 2000 बाट स्टार्ट भयो। ल 2000 गर्यो भने हाम्रो हेर चेन्जिङ भनेको अब कहाँ देख्छौ? एउटा 11 मा देख्छौ, 11 मा देख्छौ चेन्जिङ हैन। अनि 13 मा देख्छौ हो। अब चेन्जिङ हेर्यो भने हो सर। 11 र 13 मा भन्छ 11 13 त गइ नै हाल्छ, डिकोडरमा गइ नै हाल्छ हैन। हामीले एउटा के पनि दियो, एउटा 12 पनि थपिदियो के अघि। अब तिमीले 14 15 जति दिए पनि हुन्छ। मैले चाहिँ के थप्दिएँ? 12 पनि मैले एउटा एक्स्ट्रा थपिदिएँ त्यहाँ है। ठिक छ है। तिमीले 14 र 15 पनि दिन पाउँछ, तर मैले के थप्दिएँ? एउटा 12 चाहिँ दिएँ है। ल हजुर A13 मा किन 001 भएको? 000 माथि लग्छ A13 मा के त 0010 कसरी भयो? 0010 2 भएर 2 हो नि त। अब यो 1 चेन्ज भइसक्यो कि अघि मैले 1000 राखेर अब 2000 बनाउनु भनेको त्यसलाई मैले क्वेसनमा। कि क्वेसनमा त्यो रिजर्भ हटाइदेऊ होइन कि क्वेसनमा त्यो रिजर्भ भनेर हटाइदेऊ। यदि रिजर्भ राख्छ भने 2000 बाट स्टार्ट गर। ल म यसलाई यहाँ गरिदिन्छु ल पक्का।
अब हाम्रो कस्तो भयो भन्दा यो सेकेन्डको लागि मात्र गरेँ मैले सेकेन्डको लागि चाहिँ कस्तो भयो भन्दा हाम्रो 2000 भयो 2000 भनेको 2000 र 27 FF यो त हाम्रो मिलिरहेछ 27 FF भइरहेछ 2 भनेको कति हो 0010 हो नि त 2 को लागि 2 भनेको 0010 अरु सबै 0 यो 0 भयो अनि यो पनि 0 भयो हैन अनि यो पनि 0 भयो 4 तिया 12 ओके ल यो पनि 0 भयो अब 2 भनेको फेरि 0010 यो से एज इट इज हुन्छ हैन यो भनेको 7011111 अनि यो पनि 1111 यो 0 1 2 3 4 5 6 7 8 9 10 11 भन्छ यहाँसम्म हामीले हेर्नु पर्दो रहेछ हैन अब यो हेर्दाखेरि यो चाहिँ हाम्रो A11 हो यो A12 हो यो 13 हो 14 हो 15 हो अब माथिको र यहाँको कम्पेयर गर्दाखेरि तिमीले के भेट्छौ भन्दा कम्पेयर गर्दा 11 र 13 फरक पाएको भेट्छौ हैन हो त्यही 11 र 13 फरक पाएको भेट्छौ सानोबाट हेर हैन 11 र 13 फरक पाएको भेट्छौ 12 चाहिँ एज इट इज हुन्छ अहिले पाली भनेपछि 12 चाहिँ तिमीले अझ एउटा डिकोडरमा 3टा भनेको भएर 12 पनि अझ एउटा दिनु पर्यो के है कुरा बुझ्यौ नि हैन मैले भनेको बुझे सर 12 पनि अझ एउटा दिनु पर्यो ल अब हेर डिकोडर पिन अब यहाँ हेरिरहेछ डिकोडर पिन भनेको ल हेर 11 र 13 चाहिँ किन दिनु पर्यो बिकज त्यो चाहिँ चेन्ज हुन्छ हैन चेन्ज हुने दिनु पर्यो अब हामीलाई 3/8 को डिकोडर युज गर्नु पर्यो भने एउटा एक्स्ट्रा लाइन के पनि दिनु पर्यो A12 पनि हामीले त्यहाँ दिनु पर्यो है A12 पनि हामीले त्यहाँ दिनु पर्यो ठीक छ सर अब the output from decoder Y1 001 selects the EPROM and Y4 100 selects RAM. The address decoding circuit is drawn below भनेको छ अब हेर अब तीनटा डिकोडर हुने बित्तिकै यहाँ कति दिन्छ यसले 8 वटा इनपुट दिन्छ अब 8 वटामा 001 चाहिँ कोलाई भनेको छ A11 लाई दिने भनेको छ अनि 100 भनेको चाहिँ कोलाई दिने भनेको छ के रे यो RAM लाई दिनुपर्छ अब यो कसरी आयो त फेरि हजुर यो 12 त सधैँ 0 हुन्छ हैन यो त सधैँ 12 त सधैँ 0 हुन्छ यो त के मतलब भएन 12 त सधैँ 0 हुन्छ ठीक छ है अब यो 100 मा आउँदा यसलाई दिने 001 मा आउँदा यसलाई दिने भनेको हामीले अझ एउटा कुरा के पनि हेर्न मिल्छ भने ल हेर यो A13 र A11 मा हेरौँ है A13 र A11 मा हेर्यो भने हेर RAM को लागि हेर त के रे EPROM को लागि हेर त 11 र 13 मात्र हेर 11 र 13 मात्र हेर अरु हेर्नु पर्दैन 13 मा के भइराछ यो सेम छ 13 मा 00 छ 11 मा के छ यो 0 र 1 भएको छ हैन यसको केसमा हो अब RAM को केसमा हेर्यो भने 11 को केसमा चाहिँ यो 00 भएको छ यो 00 नै हो यहाँ हो 00 हो 0 11 को केसमा चाहिँ 00 भएको छ 13 को केसमा चाहिँ यो के भइराछ 1 के रे 11 भएको छ है यसको केसमा हेर्दाखेरि त्यही भएर यो 000 बिट चाहिँ 001 मा चेन्ज भएको छ हैन अनि अर्को चाहिँ 100 नै भएको छ त्यही भएर यहाँ चाहिँ त्यो दिया हो के कहाँको एउटा चाहिँ 001 दिएको हैन 001 दिएको कोलाई EPROM लाई 001 EPROM लाई दिएको अर्को चाहिँ 100 कोलाई दिएको यो RAM लाई दिएको है यसरी पनि पत्ता लगाउन सक्छौ अरुलाई चाहिँ ग्राउन्ड गरिदिएको यहाँ तिमीले जेनरली हेर्नुपर्दा हिजो मैले चाहिँ के भनेको थिएँ भन्दा यो सिम्पली जोला दिए पनि हुन्छ दुईटाको केसमा दुईटा मात्र इनपुट थियो भने जोला दिए पनि हुन्छ हैन त्यो अझ यसलाई अझ हुन्छ नि एक्युरेट बनाउनलाई चाहिँ हामीले यो एड्रेसलाई फेरि हेरेर चाहिँ त्यो यसलाई यो दिने पनि गर्न सकिन्छ कसरी भन्दा हाम्रो डिकोडर भनेको 12 त सधैँ 0 हुन्छ 0 फिक्स नै भयो हैन 0 त चेन्ज नै हुने भएन तर यो 13 चाहिँ के छ 0 को 0 छ एज इट इज छ 11 चाहिँ चेन्ज भएको छ 01 भयो भने तिम्रो यहाँ 11 12 13 को स्टार्टिङ एड्रेस 000 बाट 001 भएको छ त्यही भएर 001 चाहिँ मैले भनेको मात्रै यस्तो राखन तिमीले स्टार्टिङमा 000 राख्दाखेरि कति आएको छ 001 सो दैट मैले 001 चाहिँ EPROM लाई दिन्छु हैन 100 राख्दाखेरि 100 नै आएको छ त्यही भएर मैले 100 चाहिँ कोलाई दिन्छु RAM लाई दिन्छु त्यही भएको यो 001 चाहिँ ROM लाई दिए 100 चाहिँ कोलाई दिए मैले RAM लाई दिए सो दैट यो अब हाम्रो मेमोरी रिड र मेमोरी राइट को कुरा त तिमीलाई हिजो अस्ति हो यो D0 to D7 चाहिँ यहाँ भएको छ मेमोरी रिड र मेमोरी राइट को सर्किट चाहिँ देखाएको छैन हिजो हामीले NAND गेट बनाएर यहाँ गराएको थिए नि त्यो चाहिँ यहाँ देखाएको छैन तिमीले यहाँ बनाउन सक्छौ यहाँ NAND गेट बनाएर यो राख्न सक्छौ ल यो चाहिँ हाम्रो डिकोडर भयो 11 12 13 दियो बिकज 11 र 13 चेन्ज भएको भएर हामीले त्यो दियो 12 एज इट इज 0 नै छ हैन 0 नै छ अनि यसलाई दिने बेला हाम्रो 100 बाट आएकोलाई चाहिँ हामीले यसलाई EPROM लाई दियो 100 बाट आएकोलाई हामीले RAM लाई दियो अब बाँकी रह्यो 14 र 15
14 र 15 के हुन्छ दुईटै 0 0 छ त्यसलाई हामीले यो यतिकै पठायो भने यहाँ 1 जान्छ त्यही भएर यसलाई मैले के गरेँ बबल गरेर पठाएँ सो द्याट हाम्रो लास्टमा जाने भनेको 0 भयो यो हिजोको सर्किट हो यो पनि हिजोको सर्किट हो अरू सबै सेम नै हुन्छ अनि हजुर तर त्यो E1 बारमा एक्टिभ लो भयो भने चल्ने हैन अनि त्यहाँ हो अनि त्यो अनि तल active पनि low- बबल छ E1 बारको माथि त्यही त यो मैले यो कुरा हिजो पनि भने तिमीलाई यो गेटमा बबल आयो भने बल्ल त्यसले इन्भर्ट गर्ने यो यसमा बबल भनेको चाहिँ यसले एक्टिभ लो सिग्नलले दिनुपर्छ भनेर भने हो क्या हिजो पनि यो क्वेसन सोधेको थियो नि तिमीले होइन र हामीले चाहिँ नबनाइदिने हुन्छ कि बनाइदिने हुन्छ यो E1 बार होइन यो एक्चुअली बार देखेपछि नबनाइदिने हुन त हुनु पर्यो होइन यहाँ E1 बार तर बबलको चाहिँ मिनिङ चाहिँ बबल बनाइदेऊ नबनाऊ भने बनाइदेऊ यो बनाइदिएपछि के हुन्छ भने त्यही चिज सोधेँ क्या मैले बनाइदेऊ बबलको मिनिङ चाहिँ के हुन्छ भने एक्टिभ लो हुन्छ भन्ने थाहा हुन्छ क्या होइन के अरे यो यस्तो हो क्या बबल बनाएको भएर यो E1 बार भएको हो क्या बबल नबनाएको भए चाहिँ E1 हुन्थ्यो होइन बबल बनाएको भएर चाहिँ E1 बार भएको है ल यो क्वेसन चाहिँ हामीले यसरी गर्यो के क्वेसन के कन्फ्युजन छ यो क्वेसनमा छ ल अरे यहाँ इपिरोमको लागि 0 देखि 11 आएको छ ऱ्यामको लागि 0 देखि 10 आएको छ है ल के अनि यो मेमोरी रिड र मेमोरी राइटको चाहिँ हिजो जस्तै एउटा एन्ड गेट बनाएर होइन त्यो चाहिँ यहाँ गर्नु पर्यो हामीले ल केही क्वेसन छ यसमा सोध्नु पर्ने छ छैन सर छैन ल अब बल्ल हामी के हो यो सुवर्णको रहेछ। ए आवाज आएको थिएन र बिचमा यसपछि कसको क्लास हो तिमीहरूको ब्रेक भयो सोसियोलोजी ए ल ठिकै छ म यसो अब 8085 को केसमा चाहिँ हामीले के गर्नुपर्छ त्यो चाहिँ यसो सर भनिन्छ है यो क्वेसन फेरि एकताल राम्रोसँग आफैले हेर होइन अब हामीले यो कुराहरूलाई अब 8085 सँग के अरे यो गर्नुपर्छ क्या एप के अरे ट्याली गर्नुपर्छ होइन अब यहाँ म एकताल सर रिभिजन गर्छु अनि भोलिको क्लासमा चाहिँ भोलि कि कहिले क्लास छ त्यो बेला चाहिँ अब हामी 8085 सुरु गर्छौँ आज हामीले सुरु गरेन होइन ल हेर है अब मेमोरी सपोर्ट भन्ने बित्तिकै मेमोरी हाम्रो कस्तो छ 64 किलोबाइट छ हाइएस्ट मेमोरी भनेको 8085 को केसमा 2 को पावर 16 हो नि त एड्रेस लाइन 16 भएपछि 2 को पावर 16 सम्म हाम्रो भनेको मतलब 64 किलोबाइट चाहिँ के छ सबभन्दा सम्म मेमोरी सपोर्ट गर्छ यदि 8086 को केसमा हेर्नु भने 2 को पावर 20 भनेको 1 MB सम्म सपोर्ट गर्न सक्थ्यो त्यही भएर तिमीलाई मेमोरी कति हुन्छ भनेर थाहा पाउनलाई 2 को पावर जतिवटा एड्रेस लाइन छ त्यही गरिदिने त्यो चाहिँ बाइटमा आउँछ होइन त्यही गरिदिने यो भयो मेमोरी सपोर्ट भनेको चाहिँ 8085 को केसमा 64 किलोबाइटसम्म त्यसले सपोर्ट गर्दो रहेछ जहाँ चाहिँ के हुन्छ 16 वटा एड्रेस लाइन हुँदो रहेछ 64 किलोबाइट भन्दा धेरै त्यसले एक्सिड गर्दैन त्यही भएर हामीले गर्दा पनि 000 देखि लिएर 4 देखि लिएर 4 एफसम्म मात्र गरेको छ यहाँ हामीले 5वटा एफ 5वटा 0 लिन पाउँदैन त्यो 5वटा 0 5वटा एफ कहाँ लिन पाउँछ उता 8086 को केसमा लिन पाउँछ यहाँ लिन पाउँदैन है ल हेर मेमोरी चिप्स अफ डिफ्रेन्ट टाइप्स एन्ड साइज मेमोरी चिप्सहरू के हुनसक्छ एउटा ऱ्याम हुनसक्छ एउटा रोम हुनसक्छ अहिले हामीले मेमोरी इन्टरफेसिङ मात्र गरेको छ है ऱ्यामसँग के हुन्छ बोथ रिड र राइटिङको क्यापेसिटी हुन्छ भने रोमसँग के मात्र हुन्छ खालि ओन्ली रिडको मात्र क्यापेसिटी हुन्छ है अब रोम पनि कस्तो दुईटा टाइपको छ होइन एउटा इप्रोम एउटा इप्रोम होइन द कन्टेन्ट्स अफ एन इप्रोम आर इरेज बाई युभी रे यसको चाहिँ युभी रेबाट यो तिमीहरूले पढिसकेको कुरा छ होइन हामीले प्रोग्रामेबल रिड ओन्ली मेमोरीको चाहिँ इरेज गर्न मिल्दैन एक्चुअली म्यानुफ्याक्चर गरेपछि जे हुन्छ त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन सो द्याट त्यो चाहिँ इरेजेबल हुँदैन तर इरेजेबल प्रोग्रामेबललाई चाहिँ हामीले के गर्न सकिन्छ युभेरिएजहरूबाट चाहिँ के गर्न सकिन्छ इरेज चाहिँ गर्न सकिन्छ है यो कुरा तिमीहरूले धेरै पढिसक्यो अब यो कुरा आयो यो कुरा मैले हिजो पनि भन्थेँ 1K छ भने हामीले 1K हुनलाई कतिवटा एड्रेस लाइन हुन्छ 10वटा एड्रेस लाइन हुन्छ 2K हुनलाई 11 4K हुनलाई 12 8K हुनलाई 13वटा एड्रेस लाइनसम्म हुन्छ है एक्सेडिङ चाहिँ 16 भन्दा उता चाहिँ जाँदै जाँदैन एड्रेस लाइन 16 भन्दा उता जाँदै जान्न किनकि 8085 को केसमा सबभन्दा हाइएस्ट भनेकै 16 एड्रेस लाइन छ 16 भयो होइन अब मेमोरी इन्टरफेसिङ एउटा एक्जाम्पल दिएको छ होइन यो एक्जाम्पल चाहिँ हामी कसरी गर्छौँ भोलि हेर्छौँ यहाँ सर र अरू चाहिने कुराहरू भन्दा लिएर यसको चाहिँ अलिकति रोम र ऱ्यामको डिजाइन अलिकति फरक हुन्छ हेर किनकि ऱ्यामको केसमा हेऱ्यो भने ओई बार भनेको छ नि आउटपुट इनेबल र WR भनेको राइट भनेको छ नि होइन ओई बारले नै रिडको काम गर्छ एक्चुअली ओई बार भनेको रिडको काम गर्छ है त्यही भएर यहाँ रिड पनि छैन हेर न ओई बार नै छ त्यही भएर हामीले आरडी बारको ठाउँमा के युज गर्नु पर्यो ओई बार युज गर्नु पर्यो है यो के बुझ्नु पर्यो पहिला ठिक छ अब के अरे अर्को कुरा भनेको चाहिँ डाटा लाइनहरू D0 टु D7 हुन्छ यो एज इट इज हुन्छ
A0 to A10 भनेको यो 2K को र्यामलाई दिएको छ, A0 to A9 भनेको 1K को र्यामलाई दिएको छ। अरू सबै सेम नै गएको छ, यहाँ भोल्टेजहरू दिएको छैन, ग्राउन्ड पनि दिएको छैन है। अब डाटा पिन्स भनेको 0 देखि D7 थाहा छँदैछ। एड्रेस पिन भनेको चाहिँ हामीले एड्रेस डिकोडिङ गरेर जति आउँछ त्यति दिन्छौँ। CS बार भनेको चाहिँ के छ, चिप सेलेक्टको पिन हो हैन। चिप सेलेक्टको पिनले के गर्छ भने त्यो र्याम हो भने र्यामलाई इनेबल गर्छ, रोम भने रोमलाई इनेबल गर्छ। अब OE पिन भनेको आउटपुट इनेबल पिन भन्छ हैन। When this active low output enable pin is enabled, the memory chip can output the data into the data bus. Read गर्ने काम गर्छ हैन, रिड गर्ने काम गर्छ। यसले चाहिँ रिड गर्ने भनेको प्रोसेसरले हो, यसले चाहिँ आउटपुट पठाउने काम लाग्छ भनेको। त्यही भएर आउटपुट इनेबल भनेकोलाई चाहिँ हामीले रिडको साटो आउटपुट इनेबल युज गर्छ। WR पिन भनेको त राइटको काम गर्छ, थाहा छँदैछ। VCC र ग्राउन्ड पिन छैन त्यहाँ, हामीले बनाइदिए पनि हुन्छ हैन। अनि हाम्रो कनेक्टिङ कन्ट्रोल सिग्नल भनेको यही हो। ल त्यसमा हामीलाई यो डिकोडर एउटा बुझ्नु पर्यो। यो डिकोडर चाहिँ WR बार, RD बार र IOM बार भनेको तीनटा हामीले इनपुट सिग्नल दिएको छ। अब यो चाहिँ मेमोरी रिड र मेमोरी राइट आएको छ, दुईटा राइट र रिड आएको छ। यो चाहिँ कुन कुन पिनबाट आउँछ भन्दाखेरि ल हेर, मैले अस्ति 885 को त्यो 886 को त्यो म्याक्सिमम मोडमा पनि भनेको थिएँ हैन। रिड हुनलाई के हुनुपर्छ, रिड 0 हुनुपर्छ। अनि यो राइट हुनलाई के अरे रिड हुनलाई सुरुमा 0 हुनुपर्छ, राइट त्यो बेला अफ हुनुपर्छ भनेको मतलब 1 हुनुपर्छ। अनि यहाँ मेमोरीबाट भएपछि 0 1 0 0 भनेपछि सरी 0 के अरे 0 1 0 भनेको 2 हो नि त हैन। किनकि राइट हुनलाई तिमीले राइट 0 हुनुपर्छ, किनकि एक्टिभ लो सिग्नल छ। रिड चाहिँ 1 हुनुपर्छ। यम बारबाट आउने पऱ्यो 0 0 1 0। त्यही भएर 2 मा चाहिँ के हुन्छ, MEMW भनेको मेमोरी राइट हुन्छ है। यो अस्ति पनि पढाएको थिएँ नि मैले, याद छ तिमीलाई यसरी गरेको कि बिर्सिसक्यो? अच्छा यो है। अब रिड हुनलाई रिड 0 हुनु पर्यो, रिड 0 हुनु पर्यो, राइट 1 हुनु पर्यो, राइट 1 हुनु पर्यो। यो 1 हो के अरे यो 1 हुन्छ, यो 0 हुन्छ, अनि यो अलवेज 0 हुन्छ। 1 0 0 त्यो भएर 4 मा यो आउँछ। अब तिमीले अरू कुरा पनि देख्न सक्छौ हैन। सपोज तिमीले चाहिँ यहाँ अब रिड माथि हालेर WR तल हालेछ भने फेरि यहाँको कम्बिनेसन फरक हुन जान्छ। त्यही भएर तिमीले अब कसरी हाल्छ, WR माथि हुँदा चाहिँ मेरो राइट चाहिँ मैले 2 बाट पाउँदो रहेछु, अनि 4 चाहिँ मैले यताबाट पाउँदैछु। किनकि तिमीले रिफरेन्स हेर्दाखेरि कुनैमा RD बार माथि लेखिदिएको देख्छौ, तिमीले RD बार माथि लेख्छौ, WR तल लेखेको, IOM बारलाई माथि। त्यही भएर यो इनपुट तिमीले जसरी दिन्छौ नि यहाँको कम्बिनेसन चाहिँ फरक हुन्छ है। त्यो चाहिँ भनेको तिमीले IOM बारलाई माथि दियो भने त्यो सधैँ 0 हुन्छ हैन, त्यो सधैँ 0 नै हुन्छ। त्यही भएर यहाँको कम्बिनेसन अनुसार यो तिमीहरूको यो फरक पर्न सक्छ, त्यो चाहिँ हो भनेको मैले है। अब अर्को कुरा आउँछ यो यही भनेको हैन। WR भनेको राइट भइहाल्यो, RD बार भनेको रिड भइहाल्यो, IOM भनेको आइदर इनपुट अर मेमोरी भनेको। अब मेमोरीको लागि मेमोरी रिड MEMR बार छ, अनि मेमोरी राइटको लागि MEMW। यो सर रिभाइज मात्र गरेको है, ठिक छ। अब अर्को भनेको डाटा बस इन्टरफेसिङ। डाटा बस इन्टरफेसिङ भनेको D0 to D7 दिन्छ हामीले हैन, ठिक छ। अनि अर्को एड्रेस बस के अरे इन्टरफेसिङ भनेको एड्रेस डिकोडिङ गर्छ हामीले। एड्रेस डिकोडिङ गर्दाखेरि अब हामीले अघि रेजिस्टर सेलेक्टलाई यतातिर, चिप सेलेक्टलाई एकातिर राखेर गराएको थियो हैन। अब चिप सेलेक्ट सिग्नलले चाहिँ हाम्रो जेनरली त्यो र्याम हो कि रोमलाई चाहिँ इनेबल गर्ने काम गर्छ। अब जेनेरेटिङ द चिप सिग्नल हैन, यो हामीले यो गरेको छ, सबै गरेको छ। यो भोलि पनि गर्छ है, यो अब हाम्रो नेक्स्ट क्लासमा गर्छौँ। यो कुरा गरेको छ भनेर यसो देखाउनलाई मात्र मैले यसो गरेको हैन। तिमीहरूको लास्टको सर्किट चाहिँ हैन हेर। अब बाँकी रहेकोलाई न्यान्ड गेटबाट दिन्छौँ हामी, यसरी बबल गरेर न्यान्ड गेटबाट दिन्छौँ। द फाइनल सर्किट चाहिँ हेर, यो 8085 को एउटा प्रोसेसर मात्र आउने हो क्या, एउटा बडी भनेको 8085 को प्रोसेसर आउँछ हैन। यो कुरा चाहिँ हामीले भोलि चाहिँ कि नत्र नेक्स्ट क्लासमा गर्छौँ, ठिक छ। 8085 को सर्किट आयो, र्याम एज इट इज छ, रोम एज इट इज छ, र्यामको के अरे रिडको ठाउँमा OE बार आएको छ, यहाँ OE बार आएको छ, चिप सेलेक्ट छँदैछ, चिप सेलेक्ट छँदैछ, ठिक छ। यो कुरा चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। फेरि एकदम सुरु क्वेसनबाटै सुरु गरेर, खास गरी जाँचमा आउने क्वेसन चाहिँ यस्तो हो क्या है। ल तिमीहरूको एटेन्डेन्स गर्छु है म। कतिजना भयो? के क्वेसन सोध्नु छ तिमीलाई? छ? छैन सर। ओके ल, एकताल आफै पनि ट्राई गर हैन। यो हजुर डायग्राम अघिको क्वेसनको यो क्वेसनको यो हजुर ल स्क्रिनशट खिच न हैन, स्क्रिनशट खिच आफै राख। भयो ए ल एकैछिन है, 916 आज हैन, 916 मनी स्क्रिनशट लिन्छ एकचोटी। ए ल पखाइ यो यहाँ रिड र राइट गर्नु, यहाँ न्यान्ड गेटबाट त आफै बनाऊ, यहाँ छैन रहेछ रिड र राइट, त्यसको लागि न्यान्ड गेटबाट आफै बनाऊ। हुन्छ सर, ल भयो ल ओके ल। आवश्यकता छ
छु सर छ ओके ल बोल है म यता हेरिरहेको छु आवश्यकता छ विकास पनि छ होइन विकास छ धनबहादुर छ है प्रेजेन्ट सर ओके ल अनि डिम्पल प्रेजेन्ट सर ए प्रेजेन्ट दिव्य सर छैन होला कमलेश पनि छैन कुसुम पनि छ होला होइन छ ओके नमुना छ होला होइन निरज छ होइन ओके ल पारस पारस छ यिनीहरू कहाँ रहेछ पारस पीबाट कोही पनि छैन होला पीबाट यो पनि एब्सेन्ट यो पनि एब्सेन्ट यो पनि एब्सेन्ट फेरि रमेश खत्री छ रमेश अर्याल छ त छैन रमेश अर्याल पनि छैन त्यसपछि सागर छ सरिना छ श्रेया छ सीमान्त छ सुवर्ण लोहनी सुबोधलाई देखे जस्तो लाग्थ्यो छ ठिक छ सुदीप सुजेन अनि सुप्रिया सुदीप पनि छ सुजेन पनि छ सुप्रिया पनि छ कतिजना यो एकताल तिमीहरू मोडल क्वेसन हेर होइन मोडल क्वेसनलाई कस्तो खाले क्वेसन सोधा रहेछ यो च्याप्टर यो अहिलेको पढेकोबाट त्यो कुरा हेर तिमीहरूलाई जेनरली सर्ट नोट्स अन एड्रेस डिकोडिङ आउँछ जस्तो लाग्छ मलाई होइन अनि एउटा सर्किट यस्तै डिजाइन गर्न आउँछ होला ल आज हामी यति नै गर्छौँ है त ठिक छ केही क्वेसन भयो भने चाहिँ सोध नत्र हामी लिभ गरौँ ल रेकर्डिङ अफ गरेँ मैले ल